नमस्कार दर्शक हाम्रा देशका नेताहरू यतिखेर आफ्नै ने बखान गरिरहेका छन् प्रधानमन्त्री प्रचण्ड यतिखेर प्रफुल्ल हुनुहुन्छ खुसी हुनुहुन्छ र उहाँ भन्नुहुन्छ वर्तमान सरकारलाई कसैले ढाल्न सक्दैन यो गठबन्धन कसैले तोड्न सक्दैन मलाई थाहा छ मसँग बत्तीस सिट छ तर पनि म बलियो प्रधानमन्त्री हुँ र म केही गरेर देखाउँछु प्रधानमन्त्रीको भनाइ काम गर्नुहोस् म भन्छु तपाईँ प्रधानमन्त्री भएको एघार महिना पुगिसक्यो अब तपाईँको एक्सन जनताले हेर्न चाहेका छन् र तपाईँ एक्सन ओरिन्टेड प्रधानमन्त्री बन्नुहोस् जनताको मन जित्नुहोस् भ्रष्टाचार अन्त्य गर्नु सुशासनको प्रत्याभूति दिनुहोस् र देशमा विकास गर्नुहोस् आज जनताको चाहना छ जतातै विकास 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 भ्रष्टाचार अन्त्य र हाम्रा देशका नेपालीहरूले स्वदेशमै रोजगारी पाओस् किन वैदेशिक रोजगारीमा जानुपर्छ आज खाडी मुलुकमा मलेसियामा जापानमा युरोपमा क्यानाडामा अमेरिकामा विश्वमा नेपालीहरूको पहुँच नभएको होइन तर पनि हामीले स्वदेशमै रोजगारी सिर्जना गऱ्यौँ न प्रधानमन्त्री तपाईँको ध्यान त्यतातिर जान पर्यो तपाईँले राजनीतिमा बाजी मार्नु भएको छ तपाईँ चमत्कारी व्यक्ति हो सबैलाई थाहा छ तपाईँ काम गर्न सक्नुहुन्छ तर काम गरेको प्रत्याभूति अब जनताले खोजेका छन् जनता यतिखेर प्रधानमन्त्रीबाट काम चाहन्छन् र एक्सन पनि चाहन्छन् आजको कार्यक्रममा हामी यसबारेमा बेसमा चर्चा गर्न चाहन्छौँ प्रधानमन्त्रीको भनाइ छ अब गठबन्धनभित्र मात्र होइन प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि वार्ता गरेर सहकार्य गरिरहेको छु भन्ने उहाँको दाबी छ वार्ता गर्नुहोस् सबैलाई मिलाउनुहोस् प्रधानमन्त्री र यतिखेर सबैको ध्यान छ केपी शर्मा ओलीले पनि दैलेखमा पुगेर भन्नुभएको छ एमाले सरकारमा जानुबाट कसैले रोक्न सक्दैन आगामी निर्वाचनमा बहुमत जाउने तर हामी एनसेलको कुरा गर्न चाहन्छौँ एनसेल खरिद बिक्रीमा प्रधानमन्त्रीको नयाँ प्रतिक्रिया आएको छ आज हामी तपाईँलाई नयाँ ताजा अपडेट लिन चाहन्छौँ एनसेलको सेयर खरिद बिक्रीमा प्रधानमन्त्री प्रचण्डको चासो साँच्ची हाम्रो देशमा यान कानुन र संविधान छ भने एनसेलको सेयर बिक्रीमा चलखेल भएको छ प्रधानमन्त्री तपाईँले पनि हिम्मत गर्नै पर्छ हाम्रो देशको विकास र समृद्धिमा विदेशको सहयोग छ बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आएर पैसा कमाउने अनि बेच्न भने सस्तो कौडीको भाउमा बेच्दिने छ अर्बमा बेच दिने एक अर्ब त्रिचालिस अर्बको चाहिँ आफ्नो पुँजीलाई किन एनसेलले घटायो त के कारणले यसबारे त प्रधानमन्त्री प्रष्ट हुनुपर्छ र तपाईँले अनुगमन गर्नै पर्छ प्रचलित कानुनी प्रावधानको यदि पालना नभएको हो भने तपाईँले कारवाही गर्नु पनि डराउनु हुँदैन अध्ययन गर्नुहोस् समिति बनाउनुहोस् लेखा समितिको पनि चासो छ अर्थ समितिको पनि चासो छ दलहरूको पनि चासो छ तर एन्सर नेपाललाई चाहिन्छ एन्सरको पक्षमा जनमत होला तर सेयर खरिद बिक्रियौँ भने त्यहाँ चलखेल भएकै छ हामीले स्पष्ट कुरा भन्न सक्नुपर्छ देशको प्रधानमन्त्रीले हिम्मत गर्नुपर्छ साहस गर्नुपर्छ यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छ त हामीसँग हामी तपाईँहरूलाई धेरै कुरा दिन चाहन्छौँ आज नेपाल कम्युनिस्ट पार्टी नेतृजम विप्लवको कुरा गर्न चाहन्छौँ र पार्टीका महासचिव विप्लवसहित प्रमुख नेता विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी मुलुकी फौजदारी कार्यविधि संहिता बबोिन पैँतिस दिनभित्र पक्राउ गर्ने अदालतको जानकारी साँच्ची के विप्लव र खोर्कबहादुर विश्वकर्मा पक्राउ पर्नु होला त प्रधानमन्त्री पनि असन्तुष्ट प्रधानमन्त्रीको भनाइ छ यो निर्णय कसरी आयो सच द्वन्दमा चाहिँ धेरै नेतालाई मुद्दा लागेको थियो तर अहिले आए आएर लगातार विप्लवमाथि अदालत थियो निगरानी हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ निश्चा विप्लवमाथि र प्रधानमन्त्रीको असन्तुष्टि र विप्लवको पनि प्रतिक्रिया आएको छ यो के भइरहेको छ मलाई पनि थाहा छैन सदरभु गठबन्धन हुन्छ विप्लव कहिले सामाजिक मोर्चामा हुनुहुन्छ आज हामी यसबारेमा चर्चा गर्न चाहन्छु अनि चा। महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हाम्रो देशको मूल नीति राजनीति अर्थनीति कुटनीति जनताका समस्या विकास र समृद्धिमा राज्य कहाँ चुक्यो प्रदेश सरकार स्थानीय तहमा भइरहेको भष्टार जतातता भष्टारी हामी यसबारे पनि चर्चा गर्छौँ रुसी सेनामा गएका छ नेपालीको निधन भएको पुे हिजो मात्रै दिल्ली हुँदै जना गएको जानकारी खुलासा प्रधानमन्त्री पर्छन्को पनि भनाई किन यस्तो भइरहेको छ यसबारे पनि आजको कार्यक्रममा का हामी बेसीसम्म चर्चा गर्न चाहन्छौँ प्रधानमन्त्रीको नयाँ भनाइ आयो नेपालीहरू कसरी गइरहेका छन् रुसमा दिल्ली हुँदै त्यता सरकारको ध्यान जानै पर्छ र सदरको गठबन्धनमा राष्ट्रिय सभामा कसलाई कति सिट दिनु भन्ने बारेमा भागभन्दा मिलेको छ काङ्ग्रेसले नौ सिट माओवादी केन्द्रले छ सिट एक कृष्ण नादीले दुई र जसपाले एक सिट पाउँदैछ यसपटक राष्ट्रिय सभामा सत्ता गठबन्धनको वर्चस्व हुनेछ एमाले भने अब बहुमतबाट अल्पमत आउँदैछ एमालेको प्रभाव थियो एमालेको बहुमत थियो राष्ट्रिय सभाको अध्यक्षको पनि अब प्रधानमन्त्री सकिँदैछ यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु के छन् त आज तपाईँलाई नयाँ कुरा हामी दिन चाहन्छौँ टिकटकको बारेमा प्रधानमन्त्रीको नयाँ प्रतिक्रिया प्रधानमन्त्री भन्नुहुन्छ टिकटक बिस्तारै खुल्न सक्छ अब टिकटक खुलाउनु पर्छ भने पक्षमा प्रधानमन्त्री पुग्नु पुग्नुभएको हो त सर्वोच्च सरकारको जवाब र प्रधानमन्त्रीको नयाँ खुलासा आयो टिकटकको बारेमा टिकटक प्रतिबन्ध लगाउने प्रधानमन्त्रीले बिस्तारै खुकुलो पार्ने सङ्केत गर्नुभयो हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आजको जनता जान्न चाहन्छ कार्यक्रममा राष्ट्रिय सभाको कुरा गऱ्यौँ हामीले देशको समग्र विकासको कुरा गऱ्यौँ टिकटकको कुरा गऱ्यौँ र एक सञ्जीको बैठकको कुरा गर्न चाहन्छौँ हामी नेपाल कम्युनिस्ट पार्टी एक सञ्जीको बैठकले के निर्णय गरे त महाधिवेशन सार्न शीर्ष नेताहरू सहमत भएका छन् नयाँ नीति भने भोलि बस्ने बैठकले तय गर्नेछ किन बैठक मा चाहिँ महाधिवेशन सार्ने निर्णय गरेँ के कारणले महाधिवेशन सार्नु पऱ्यो अहिले महाधिवेशन समय गर्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टी रा। पनि त्यस्तै भएको छ पदाधिकारीको चयलाई लिएर असन्तुष्टि बढेको छ किन त्यस्तो भयो खोइ त समावेशी खोइ त महिला खोइ त दलित खोइ त जनजाति खोइ त आदिवासी राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भएन समावेशी हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र भारतको पाँचवटा विधानसभामा भाजपाको पाष्ठ बहुमत कङ्ग्रेस र अन्य पार्टीलाई धक्का आगामी वर्ष हुने आम निर्वाचनमा पनि मोदीको चमत्कारिता देखिने मोदीको उदय जसरी भएको छ भारतमा मोदीले अब दस वर्ष शासन गरिसक्दाखेरि पनि अब फेरि पनि कति वर्ष गर्ने पाँच वर्ष त पक्का भयो र नेहरू पछि मोदीको पालो हो त इन्डियामा सबभन्दा बढी सत्तामा बस्ने पन्ध्र वर्ष प्रधानमन्त्री बन्ने हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र भारतीय जनता पार्टीको कुरा गर्दाखेरि यसपटकको विधानसभाको निर्वाचनमा बिजेपीलाई सफलता मिल्यो र मोदीको दिग्विजय भएको छ म केही समयको विषयमा स्याउनेछु